असंवैधानिक बॉडीलाई जुन संवैधानिक मान्यता दिने प्रयास हुँदैछ त्यसलाई म मान्दिन। जीटीए चाँडै नै खारेज हुनेछ। जीटीएका सभासदहरूसित होइन, हाम्रो लडाई पश्चिम बंगालको तृणमूल कंग्रेस सरकारसित हो। सांसद राजु विष्टले आज उक्त कुरा भनेका हुन्। कालेबुङमा आयोजित भाजपा जिल्ला समितिको सांगठनिक बैठकमा सहभागी बन्न आएका सांसद राजु विष्टले उक्त कुरा सांगठनिक सभालाई प्रचार प्रसार माध्यम हामीले सार्वजनिक गर्न मिल्दैन, तर उहाँको आजको यो गरिमामय उपस्थिति, त्यो पनि कुमुदिनी होम्सको परिसर पर्छ यहाँ पाटो मुनि कुमुदिनी होम्स एन्ड बाथमा त्यो प्रेस होटेलमा। हिज हामीले जम्मै मिडियामा देख्यौँ, सोसियल मिडियामा देख्यौँ, सामाजिक सञ्जालहरूमा देख्यौँ कि एउटा आफतको घडी कालेबुङको एउटा गरिमामय झन्डै शतवार्षिकीतर्फ लाग्न लागेको स्कुल अनि कालेबुङको गरिमामय एउटा ब्यान्डले पहिलोचोटि विश्व स्तरमा अंशग्रहण गर्ने सौभाग्य पाएको समयमा स्पाइस जेटको फ्लाइटको लापरवाहीको कारणले गर्दा स्तब्ध भएको थियौँ हामी। लगभग मस्तिष्कले काम गर्न छोडिसकेको थियो अनि त्यो डिफेन्सले कन्ट्रोल गरेको एयरपोर्टभित्र अरू कुनै हस्तक्षेप गर्न नमिलेको अवस्थामा नानीहरू लगभग त्यहाँ कल्याप्स हुने स्टेजमा पुगेको बेलामा उहाँले जुन कसैको कर्कापमा परेर होइन तर आफ्नो सर्वोच्च भूमिका निर्वाह गरेर आज आश्वस्त गर्नुभयो र सम्पूर्ण विश्वभरिका गोर्खा उहाँले अचूक जुन चाहिँ भूमिका निर्वाह गर्नु भयो यसको निम्ति म पार्टीको कार्यकर्ताको हैसियतमा होइन कालेबुङको यो जम्मै गतिविधिसँग सांस्कृतिक साङ्गीतिक जम्मै कुराहरूमा अनि मेला ग्राउन्डसँग मेरो आफ्नो जीवनको आधाभन्दा धेरै समयले बिताएपछि यो एउटा नयाँ इतिहास कोरिने मार्गमा उहाँले जुन अभियान निभाइदिनु भयो यसको निम्ति कालेबुङवासीको तर्फबाट हुन त कुमुदिनी परिवारका केही साथीहरू पनि अहिले आएर उहाँहरूले आफ्नो प्राङ्गणमा आउनुभएका आफ्ना हितैषीलाई अभिनन्दन जनाउनुहुनेछ। म कालेबुङको तर्फबाट उहाँलाई हार्दिक बधाई अनि यस्ता सुकार्यहरूलाई निरन्तरता दिन ईश्वरले उहाँलाई सधैँ सुस्वस्थ दिउन्, स्वस्थ दिमाग दिउन् अनि संसाधनहरूले पनि उहाँले आफ्नो संसाधनसम्म पनि प्रयोग गरेर जुन एउटा जेठा दाजुको जेठो छोरोको जुन यो अभिभार निभाउनु भयो यसको निम्ति कालेबुङको तर्फबाट सम्पूर्ण कालेबुङवासीको तर्फबाट यसमा पार्टी जाति सबै अलग राखेर अंशग्रहण गर्ने नानीहरूलाई जुन उहाँले विश्वको एउटा मञ्चमा उभ्याउने अभिभार निभाउनु भयो उहाँले नै गर्न सक्नुहुन्थ्यो अनि उहाँले नै गर्नुभयो। म फेरि एकचोटि उहाँलाई हार्दिक धन्यवाद आभार व्यक्त गर्दछु। धेरै गुमाउनु परेको छ, धेरै हाम्रा भाइहरूलाई मतलब यत्रो ठुलो पहिरो थियो बचाउन पनि सकेन, त्यसको मलाई धेरै गुनासो छ। शहीद भएका सम्पूर्ण वीरहरू आउँदो दिनमा हामीहरू सबैका लागि युवाहरूका लागि विशेष गरेर प्रेरणा हामीले पाइराख्नेछौँ। परिवारप्रति मेरो श्रद्धाञ्जली र जति पनि घाइते भएर अहिले अस्पतालमा चिकित्सा भइरहेको छ उहाँहरूको सुस्वास्थ्यको कामना पनि गर्न चाहन्छु। र हिजो जुन बागडोग्रामा घटना भयो हामीहरूका केही युवा साथीहरू स्विजरल्यान्ड जाँदै थिए स्पाइस जेटको एउटा फ्लाइट क्यान्सल गर्नले गर्दाखेरि त्यो प्रकारको एउटा अवस्था त्यहाँ विकसित भयो, तर भए पनि सोचबुझले जसरी भए पनि हामीले त्यो मिलाउनमा हामीहरू सक्षम भयौँ। अहिले उहाँहरू दिल्ली पनि ल्यान्ड गरिसक्नु भयो, आज राति 10 बजीको फ्लाइट छ वाया कतर हुँदै भोलि बिहान 7 बजी उहाँहरू कार्यक्रममा अंशग्रहण गर्नको लागि पुग्नुहुनेछ। ओरिजिनली आज बिहान पुग्नुहुन्थ्यो, एक दिन ढिलो भयो, तर भए पनि त्यसले केही असर पर्ने छैन, कार्यक्रम 13 तारिकदेखि सुरु हुने हो। र अर्को आज विशेष कालिम्पोङ आउने कारण त हामीहरूको दार्जिलिङ हिल साङ्गठनिक जिल्लाको कार्यकारिणीको बैठक थियो, बैठक राखेका थियौँ, त्यही विषयवस्तुलाई लिएर आज कालिम्पोङ यसरी म आएको छु कार्यकर्ता र हामीहरूका सम्पूर्ण नेतृत्व गणलाई भेट्नका लागि। अरू विशेष मैले भन्नु केही पनि छैन, तपाईँहरूको केही प्रश्न छ भने म अवश्य उत्तर दिन चाहन्छु। भन्नुहोस् न। तपाईँले मणिपुरको घटना दोहोऱ्याउनु भयो, मणिपुरको घटनाले गोर्खाहरू धेरै सहिद भए,
तर गोर्खाहरूको निम्ति केन्द्रले छुट्टै आवन्टन राशिहरू जुन घोषणा गर्नुपर्ने थियो त्यो गरेन भन्ने एउटा म सम्पूर्ण प्रेसका साथी हेर्नुहोस्, हामीहरूले बेसी राजनीति गर्नु हुँदैन, हेर्नुहोस् न प्रेसले न नेताहरूले, यो बेसी राजनीतिले नै हामीहरू मासिएको गाउँ कि अहिले पनि हामीहरू त्यतैतिर लाग्दैछौँ। यो मलाई लाग्छ हामीहरू झट्टै योबाट बाहिर निस्किनुपर्छ। एउटा त हामीलाई जानकारी हुनुपर्छ, शहीद भएका सम्पूर्ण 11 गोर्खा राइफल गाउँ जति पनि मतलब आर्मीहरूको यो प्रकारको घटना दुर्घटना हुन्छ उहाँहरूको आफ्नै व्यवस्था हुन्छ केन्द्र सरकार र आर्मीको प्रोटोकलको हिसाबले। त्यो म रकम राशि भन्न चाहदिनँ किनभन्दा त्यो उचित होइन, तर भए पनि अब मेरो कुरा सुन्नुहोस् न, त्यो तपाईँको भनाइ हो नि, म थोडी नै मान्छु, म त्यसलाई एन्डोर्समेन्ट त गर्दै छुइनँ नि। अब मेरो कुरा सुन्नु न, सुन्नु न, सोधिसकेपछि सर, कहिल्यै पनि आर्मी को यो प्रकारको उतो हुँदाखेरि क्षतिपूर्ति हुँदाखेरि आर्मीको आफ्नै प्रोटोकल हुन्छ, त्यसको भरपाई आर्मीले आफै गर्छ है। अनि जहाँसम्म तपाईँले स्वयं भन्नुहुँदैछ, हेर्नुहोस् आज भारतीय जनता पार्टीकै सरकार हो, मणिपुर एउटा सानो राज्य भए तापनि है, मैले मुख्यमन्त्रीलाई भेटेँ, उहाँले 5 लाख रुपियाँको एक्सग्रेसिया राशि आवन्टन गर्ने घोषणा पनि गर्नु, तर उदासीनता चाहिँ कहाँ छ हामीहरूले त्यो देख्दैछौँ। हामीहरूले मलाई थाहा छैन कुन पावरको चस्मा लाउँदैछौँ। आज पश्चिम बङ्गाल सरकारका भाइहरू शहीद भएका छन्, खोइ पश्चिम बङ्गाल सरकार कहाँ देख्नुभयो तपाईँले? मतलब त्यति छोडिदिनु, उहाँहरूको बोडी जब बागडोगरा एयरपोर्ट आउँदा एउटा मन्त्री धरी पनि त्यहाँनिर मतलब खदा लाउनको लागि हामीले देख्न पाइनौँ। यो प्रकारको उदासीनता चाहिँ पश्चिम बङ्गालको सरकारको गोर्खाप्रति छ, यो हामीहरूले बुझ्नुपर्छ। केन्द्र सरकारको चिन्ता छोडिदिनु, म छुनै प्रतिनिधि, म मणिपुरमा गएर 3 दिन बसेर आएको, घाइतेहरूलाई पनि भेटेँ, त्यो ठाउँ पनि पुगेर आएको खुट्टाले हिँडेर। त्यति मात्रै नभएर बोडी ल्याउनका लागि जे जसो गर्नुपर्छ, राजनाथजीसँग बात गरेर अरू पिएमओमा बात गरेर हामीहरूले गर्ने काम गरिरहेको छौँ। म त्यो काम गरे पनि भन्दिनँ, त्यो हेर्नुहोस् ठिक पनि होइन, त्यो हामीहरूको दायित्व हो, हामीहरूको उत्तरदायित्व हो। तर पश्चिम बङ्गाल सरकारले नगरेको काम चाहिँ हामीहरू त्यसको चाहिँ उजागर किन गर्दैनौँ? मलाई लाग्छ हामीहरू त्यो चाहिँ उजागर गर्नुपर्छ। एकातिर हगि तपाईँ अहिले साङ्गठनिक कार्यक्रममा आउनु भएको छ, अर्कोतिर भोलि मात्र शपथ ग्रहण समारोह हुँदैछ जिटिएको दार्जिलिङमा, हगि तपाईँले पनि बहुत कोसिस गर्नुभएको थियो जिटिएलाई रोक्नको निम्ति है, अन्त्यमा कहीँ न कहीँ तपाईँहरू पराजित भएको देखियो, र पहाडको जनताले यो जिटिए व्यवस्थासित नै सम्झौता गर्नुपर्ने र यसैमा चित्त बुझाउनु पर्ने स्थिति आजको दिनमा आयो। अब यसको दोष भनौँ या त यसको जिम्मेवार, एउटा त जति पनि सभासदहरू चुनिनु भयो उहाँहरूलाई म शुभकामना बधाई दिन चाहन्छु, र जिटिएमा चुनिएका सभासदसँग हामीहरूको लडाइँ होइन है, हामीहरूको मेन लडाइँ भनेको पश्चिम बङ्गाल टिएमसी सरकारसँग हो। अनि भोलि शपथ ग्रहण समारोह, त्यसमा मुख्यमन्त्री उपस्थित भइदिएर त्यो असंवैधानिक एउटा बोडीलाई संवैधानिक मान्यता दिन जुन प्रयास हुँदैछ त्यो म मान्दिनँ। अनि अब हालैमा जुन न्यायालयमा जुन सुनवाई भयो त्यहाँ दुईवटा विषयवस्तुमा सुनवाई भएको थियो, एउटा त चुनाव रोक्ने र अर्को यो संवैधानिक हो होइन त्यसमा बहस हुने थियो। चुनाव रोक्नेवाला इस्युमा न्यायालयको भनाइ थियो कि अब सब कुछ डिक्लेयर भइसकेपछि, हामीहरू सबै कुरा डिक्लेयर भएपछि चुनाव रोक्न मिल्दैन, तर यो संवैधानिक हो होइन त्यसको सुनवाई हामीहरू 25 जुलाईदेखि गर्नेछौँ भन्ने मलाई थाहा छ। चुनाव रोकिएन अनि यो जित जनता या गोर्खा या हामीहरूको जित होइन, यो केही कन्ट्र्याक्टरहरूको जित भएको हो, तर यो जित लामो चल्दैन। जब पनि यो विषयमा सुनवाई हुन्छ, यो असंवैधानिक हो भन्ने प्रुफ हुन्छ, मलाई न्यायालयप्रति विश्वास छ, हामीहरू त्यसमा लागिपरेका छौँ। अब न्यायालयको आफ्नो एउटा तरिका र प्रक्रिया हुन्छ, 25 जुलाई सायद 25 या 26 जुलाई मलाई एक्ज्याक्ट थाहा भएन, तर यही जुलाई एन्डमै त्यसको सुनवाई हुनेछ। अनि मलाई पुरा विश्वास छ यो जिटिए चाहिँ खारिज भएर जान्छ, अनि त्यो स्थिति चाहिँ म एकदम रमाइलो स्थिति देख्छु। अब त्यसमा के हुन्छ भने अब जिटिए पनि छैन, पञ्चायत पनि छैन, केही पनि छैन, त्यसो गर्दा त केन्द्र सरकार पनि बाध्य भयो नि झट्टै केही गर्दिन, र मलाई विश्वास छ भगवान्ले सायद साथ दिन्छन् होला भन्ने। यो केन्द्रकै उदासीनता होइन, जति बेला तपाईँले जिटिए म सडकमा आएर रोक्छु है, केन्द्रले राम्रोसँगको ड्राफ्ट कोर्टमा पेस गरे भए बा जिटिए रोकिन्थ्यो कि,
राम्रो सुचार बगर मतलब केही हिंसाको भएको चुनाव राम्रो हो त्यसलाई त म पनि उतो गर्छु एन्डोर्स गर्छु हामीहरू सडकमा आउँछु भन्दा पर्मिसन दिँदैन है तर गोर्खा विदेशी हुन् भन्दा बेगर पर्मिसन पनि आएर मान्छे बोल्न पाइरहेका छन् त्यसलाई त म हेर्छु चिन्ता नगर्नु अनि तपाईँलाई थाहा छैन हामीले के ड्राफ्ट बुझायौँ कोर्टमा भनेर है त्यो त हामीहरूलाई थाहा छ नि हामीहरूले गर्ने प्रयास गरौँ म फेरि पनि भन्दैछु अलिकति यो घटनाक्रममा के भयो भने यो चुनाव पनि रोकिन थियो तर यो के भयो भने एउटा बेन्च जुन निर्धारित भएको थियो बेन्च चेन्ज हुँदाखेरि त्यो 15 दिन हामीहरूले गुमायौँ त्यहाँ अलिकति हामीहरूको एडभोकेटदेखि पनि गल्ती भएको छ अगर त्यो 15 दिन हामीहरूको हातमा थियो भने आज यो स्थिति सायद उत्पन्न हुने पनि थिएन होला अब जे भन्नु थियो भयो चुनाव भयो मैले त अघि पनि भन्दैछु उहाँहरूलाई बधाई छ तर जिटिए रोकेर स्थायी राजनीतिक समाधान गराउने हामीहरूको वचन बाचा हो त्यसमा सांसद लागि परेको छ केन्द्र सरकारले पनि आफ्नो गोर्खाप्रति इमान्दारीता है मैले त देखिरहेको छु अनि म आउँदो दिनमा हेर्नुहोस् देन भने खोसेर भए पनि ल्याउँछु म त्यति चाहिँ भनाइ मेरो छ अर्कोतिर त्यहाँ पसलहरू है त्यहाँ टी गार्डन बसोबास गर्ने भूमिहीनहरू हुन् यति तारिकमा छोडिदिनुपर्छ भनेर एउटा प्रेस रिलिज नै अघि आएपछि तपाईँको के पदक्षेप हुन्छ त्यस्तो मेरो हेर्नुहोस् त्यो मेरो के भनायो भने यो जिटिए जुन चुनाव भयो नि त्यसैको फल हो यो जिटिए भन्ने व्यवस्थाले न हामीहरूको माटोको सुरक्षा गर्छ न चिया बगानको सुरक्षा गर्छ न चिनारीको सुरक्षा गर्छ न गोर्खाको कुनै पनि कुराको सुरक्षा गर्न सक्छ यस्तो फ्यातिलो व्यवस्था हामीहरूमाथि थोपेर हामीहरूका मान्छे विदेशी हुन् भनेर बाहिरदेखि रोहिङ्गास ल्याएर चिया कमानमा बसाउने यो टिएमसीको एउटा षड्यन्त्र हो तर म हुनु दिन्न म आज त केही कामले गर्दा कालिम्पोङ आएँ त्यो स्थानमा पनि म जानेछु कुनै पनि गोर्खा विदेशी होइन सबै हामीहरू खाँटी भारतीय हुँ अरू जति खाँटी भारतीय हुँ तँभन्दा अझै बढी खाँटी हामीहरू किन भन्दा हामीहरूले त बोर्डरको पनि सुरक्षा अहिलेसम्म गरिरहेका छौँ र चाहे टिएमसी होस् चाहे दुनियाँको कुनै पनि सरकार होस् एउटा पनि गोर्खालाई यो दार्जिलिङ पहाडदेखि बाहिर टिपेर राख्न पाउँदैन मेरो एउटै भनाइ छ दार्जिलिङका जनतालाई कालिम्पोङका जनतालाई विशेष गरेर जो पनि बाहिरदेखि अहिले जमिन किन्न आउँदैछ जमिन नबेच्नुहोस् बेचे पनि आफ्नै मान्छेलाई बेच्नुहोस् म स्वयं पनि कालिम्पोङमा खोज्दैछु म पनि किन्छु अलिकति गोजीमा खल्तीमा पैसा भएका सबैले आफ्नो गोर्खा जातिले यहाँ जमिन किनेर बस्नुहोस् सिलगढीतिर नसर्नुहोस् बाहिरतिर नजानुहोस् आफ्नो घरका सुरक्षा हेर्नुहोस् हामीहरूले आफै गर्नुपर्छ धन्यवाद सर अलिकति हिन्दीमा